कार्यालयमा हाजिर नगर्ने कर्मचारी विरुद्ध कठोर हुने सरकारको तयारी सर्वे र अनुगमनसँगै कानूनी बाटोलाई पनि साथमा लिएर अभियान शुरू गर्ने भनाई सरकारको गलत कार्यशैलीले पार्टीलाई समेत क्षति फुर्याएको सत्तारूढ नेकपाका वरिष्ठ नेता खनालको आरोप दुई अध्यक्षको स्वार्थका कारण पार्टी एकताले पूर्णता नपाएको भनाई भारतको मुम्बईमा लगातारको वर्षाका कारण घर भत्किँदा कम्तीमा पन्ध्रजनाको मृत्यु सुरक्षित र सतर्क रहन आग्रह गर्दै स्थानीय प्रशासनद्वारा सार्वजनिक विदा र विश्वकप क्रिकेटमा आज भारत र बङ्गलादेश भिड्दै एसिसी अन्डर नाइन्टिन रिजन रिजनमा मलेसिया र सिङ्गापुरको विजय सुरुवात <स्था> कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यालय हाजिर नहुने कर्मचारीमाथि विशेष निगरानी गर्ने भएको छ सरकारी काम कामकारवाहीप्रति जनस्तरबाट व्यापक गुनासो आएपछि मन्त्रालयले अभियानकै रूपमा यसलाई अघि बढ़ाउन लागेको हो त्यसका लागि सर्वे र अनुगमनसँगै कानूनी बाटोलाई पनि साथ लिएर अभियान सुरु गर्ने तयारी अघि बढ़ेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो मन्त्री पण्डितले कर्मचारीलाई जनताको कामप्रति उत्तरदायी बनाउँदै सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न अभियानलाई कडाईका साथ लागू गरिने बताउनुभयो जवाफदेही कर्मचारी संयन्त्र निर्माणका लागि मन्त्रालयले कानुन निर्माणसँगै अन्य प्रक्रिया पनि भन्दै मन्त्री पण्डितले परिणाममुखी कर्मचारी प्रशासनको अनुसार सरकारले नियन्त्रण र कडाई गर्दै जाने उल्लेख गर्नुभयो विभिन्न वाहनामा कार्यालय उपस्थित नहुने तथा कार्यालय समय अगावै निस्कने परम्पराको अन्त्यका लागि कठोर कदम चालिने उहाँको भनाइ थियो परिवर्तित अवस्थामा पनि कर्मचारीको कार्य सम्पादनमा कुनै परिवर्तन नआएकाले त्यसको सुधारका लागि मन्त्रालयले अन्य अभियान पनि सँगसँगै अघि बढाउने मन्त्री पण्डितको जिकिर थियो लामो रसा सकसेपछि स्थानीय तहमा नौ हजार एक सय एकसट्ठी कर्मचारी छनौट र भर्ना प्रक्रिया सुरु गर्ने बाटो खोलेको छ लोकसेवा आयोगले खोलेको विज्ञापन संविधानको मर्म विपरीत भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले सरकारको पक्षमा फैसला गरेको थियो लोकसेवा आयोगले जेठ पन्ध्रमा स्थानीय तहका लागि विभिन्न पदमा कर्मचारी माग गर्दै विज्ञापन निकालेको थियो विज्ञापनमा आवेदन दिने म्याद आज सकिँदैछ विज्ञापनमा समावेशी समूहका एक लाख पचास हजार जनासहित चार लाखभन्दा बढीको दरखास्त परेको छ यसअघि हिजो सर्वोच्च अदालतले विज्ञापन स्थगन नगर्न अन्तरिम आदेश दिएको थियो सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारको गलत कार्यशैलीले पार्टीलाई क्षति पुर्याउँदै लगेको बताउनु भएको छ संगठनमा छलफल नै नगरी सरकारले एकलौटी निर्णय गर्ने एकीकरण प्रक्रिया टुङ्गिन नसक्नु जस्ता कुराले पार्टीलाई क्षति पुगेको नेता खनालको भनाइ थियो रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता खनालले भन्नुभयो दुई अध्यक्षको व्यक्तिगत स्वार्थले एकीकरण प्रक्रियाले समेत गति लिन सकेन सरकारले गरेका गलत कार्यको जिम्मेवारी समेत समग्र पार्टीले लिनु परेको छ पार्टीमा सचिवालय स्थायी समितिको बैठक नै बस्न छाडेको नेता खनालले गुनासो गर्नुभयो उहाँले प्रश्न गर्नुभयो बैठक बस्यो भने न निर्णय हुने हो दुई अध्यक्ष बीचको टकरावले पार्टीको एजेन्डा समेत ओझेलमा परेको नेता खनालको भनाइ छ मुलुकभर सञ्चालनमा रहेका प्रतिष्ठान मध्ये आधाभन्दा बढी दर्ता प्रक्रियामै नआएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ विभागले सार्वजनिक गरेको प्रथम राष्ट्रिय गणना दुई हजार पचहत्तरको अनुसार देशभर नौ लाख तेइस हजार तिन सय छप्पन्न प्रतिष्ठान सञ्चालनमा रहेका मध्ये चार लाख साठी हजार चार सय बाइस प्रतिष्ठान दर्ता प्रक्रियामै आएका छैनन् यसै दर्ता स्थिति नखुलेका तिन सय उन्तिस प्रतिष्ठान रहेको विभागले जनाएको छ विभागका अनुसार प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्ति संख्या बत्तिस लाख अठाइस हजार चार सय सन्ताउन्न रहेका छन् त्यसमध्ये पुरुष बैसठी दशमलव तीन प्रतिशत र महिला सैतिस दशमलव सात प्रतिशत रहेको विभागका आर्थिक गणना शाखाका निर्देशक अनिल शर्माले जानकारी दिनुभयो आर्थिक तथ्याङ्कको आधारको रूपमा विभिन्न प्रकारका उद्योग व्यवसाय सङ्घ संस्था जस्ता प्रतिष्ठानको विवरण सङ्कलन गर्ने गरिन्छ आज विश्व खेलकुद पत्रकारिता दिवस नेपालसहित विश्वभरका खेलकुद पत्रकारहरूले विभिन्न कार्यक्रम गरी मनाउँदैछन् विश्व खेलकुद पत्रकारहरूको सङ्गठन इन्टरनेसनल स्पोर्ट्स प्रेस एसोसिएसन एआइपिएसको स्थापना भएको दिनको सम्झनामा हरेक वर्षको जुलाई दुईमा यो दिवस मनाउने गरिन्छ एआइपिएसको अगुवाईमा आज विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ नेपालमा एआइपिएसको आधिकारिक छाता सङ्गठन नेपाल खेलकुद खेलकुद पत्रकार मन्चले यसैको अवसर पारेर आज सोह्रौँ पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम गर्दैछ सन् उन्नाइस सय चौरानब्बेमा फ्रान्सको पेरिसमा भएको समर ओलम्पिकको दौरानमा एआइपिएसको स्थापना भएको थियो रूपन्देहीका किशोरीमा कुनै कु, कु, कुनै न कुनै प्रकारका मानसिक समस्या बढ्दै गएपछि स्थानीय तीनवटा स्वास्थ्य केन्द्रमा परामर्श र निशुल्क औषधि वितरण थालिएको छ मजगाँमा स्वास्थ्य चौकी धगधई र मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रबाट निशुल्क परामर्श सुरु गरिएको हो धगधईमा धग दोग धईमा दोग पाँच सय पैँतिस मजगावामा एक सय सन्तानब्बे र मोतीपुरमा एक सय एकाउन्न गरी आठ सय त्रियासीजनालाई मानसिक रोग रोगको उपचार गराइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ समुदायलाई मानसिक रोगबारे जानकारी दिने र बिरामी पहिचान गरी गाउँमै उपचार गर्ने गरी जिल्ला स्वास्थ्य कार्यालय रूपन्देही र सुनगावा सामुदायिक विकास केन्द्रले दुई वर्ष अघिदेखि कार्यक्रम थालेका हुन् खासगरी मधेसका किशोरीमा मानसिक रोगको समस्या देखिन थालेको छोरीको इच्छा अनुसार लेखपढको अवसर छोराछोरीवेद समान व्यवहार यौन तथा प्रजनन शिक्षाबारे खुलेर सिकाउन सके किशोरीहरूका मानसिक समस्या कम गर्न सकिने मानसिक रोग विशेषज्ञ डाक्टर मनोज ठुङ्गानाले बताउनुभयो काठमाडौँको सिनामङ्गलमा दुई सवारी साधन ठोकिँदा सत्रजना यात्रु घाइते भएका छन् गौशालाबाट कोटेश्वर जाँदै गरेको बा पाँच ख एकाउन्न शून्य शून्य नम्बरको माइक्रो बस र विपरीत दिशामा रहेको बा एक छ सन्तानब्बे छैसठी नम्बरको बस ठोकिँदा सत्रजना यात्रु घाइते भएका हुन् घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक रविराज पौडेलले जानकारी दिनुभयो घाइतेहरूको सिनामङ्गल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय डायरी प्रसङ्ग भारतको मुम्बईमा दुई दिनदेखि लगातार परेको भीषण वर्षाका कारण घर भत्किँदा पन्ध्रजनाको मृत्यु भएको छ लगातारको वर्षाका का कारण आज बिहान घर भत्किँदा मलाड क्षेत्रका उनीहरूको पुरिएर ज्यान गएको हो वर्षाका का कारण सडक रेल तथा हवाई यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको छ मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षाका कारण एक विमान चिप्लिएर रनवे बाहिर पुगेको छ यद्यपि कुनै क्षति भने नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन् त्यहाँका अधिकांश हवाई उडान रद्द गरिएका छन् स्थानीय प्रशासनले आज सार्वजनिक विदा दिँदै घरभित्रै सुरक्षित र सतर्क रहन आग्रह गरेको छ भीषण वर्षापछि आएको बाढीका कारण मुम्बईमा सन् दुई हजार पाँचमा नौ सयजनाले ज्यान गुमाएका थिए वर्षाका बेला सतर्कता अपनाउन विकल्प ननिकालेकाले ननिकालेको भन्दै सरकारको आलोचना हुने गरेको छ यता अर्को सहर पुणे एक पुणेमा एक भवन भत्किँदा छजनाको मृत्यु भएको छ अमेजन वन क्षेत्रको करिब एक फुटबल चोर जति क्षेत्रफल हरेक एक, एक मिनटमा मासिने गरेको तथ्य सार्वजनिक भएको छ सा। अधिकांश दक्षिण अमेरिकी मुलुकहरूमा फैलिएको सो वन क्षेत्रमा सेटेलाइटबाट लिइएको तथ्याङ्कबाट यस्तो खुलासा भएको हो अमेजनको बढी क्षेत्रफल ओगटेको ओगटे ओगटेको राष्ट्र ब्राजिलका राष्ट्रपति जाहिर बोल्सोनारोले वन संरक्षणभन्दा विकासको नीतिलाई प्राथमिकता दिएकाले वन मासिने क्रम बढेको बिबिसीले उल्लेख गरेको छ राष्ट्रपति बोल्सोनारोले बस्ती विस्तार कृषि औद्योगिकरण र साना किसानलाई प्रवर्धन गर्ने सम्बन्धी नीति अघि सारेको र वन फडानीलाई महत्त्व दिएको सरकारी अधिकारीहरू स्वयं स्वीकार छन् ब्राजिलमा वन फडानी र काठ तस्करी समेत मौलाएको छ ब्राजिलका राष्ट्रपति बोल्सोनारोले बोल्छनारो चुनिए यता वनमासिने क्रम तीव्र भएको तथ्याङ्कमा उल्लेख छ यस वर्ष विशेष गरी गत दुई महिना यता वन फडानीको दर उच्च छ अमेजन वन क्षेत्रका करोडौँ रुखहरूमा हजारौँ वर्षदेखि अघिको कार्बन डाइअक्साइड सञ्चित भएको र जसले गर्दा विश्वको तापक्रम सन्तुलनमा राख्न मद्दत पुर्याएकोमा वन फडानीले वायुमण्डलमा कार्बन डाइअक्साइडको चाप बढाउने र स्थिति विकराल हुनेतर्फ सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन् अब खेल प्रसङ्ग नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको आयोजनामा आए हुँदै आएको बजाज पल्सर स्पोर्ट्स अवार्डको सोरौँ संस्करण आज सुरु हुँदैछ काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा दिउँसो साढे दुई बजे सुरु हुने अवार्ड समारोहमा विभिन्न दसविधाका खेलाडी र खेलकर्मीलाई पुरस्कृत गर्ने जनाएको छ मञ्चले यसपटक वर्ष उत्कृष्ट खेलाडी पुरुष वर्ष उत्कृष्ट खेलाडी महिला युवा वर्ष खेलाडी वर्ष प्रशिक्षक पिपल्स स्वाइस अवार्ड पारा एथ एथलिट स्पेसल अवार्ड लाइफ टाइम एचिभमेन्ट अवार्ड टिम अफ इयर र इन्टरनेसनल एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड प्रदान गर्नेछ मन्सले अवार्डका लागि यसअघि नै विभिन्न पाँच विधाको मनोनयन सार्वजनिक गरिसकेको छ पिपल्स च्वाइस विधामा क्रिकेटमा सन्दीप लामिछाने ब्याडमिन्टनका प्रिन्स दाहाल फुटबल कि सावित्रा भण्डारी भलिबल कि रेश्मा भण्डारी शारीरिक सुगठनका महेश्वर महर्जन मनोनयनमा रहेका छन् वर्ष पुरुष खेलाडी वर्ष महिला खेलाडी वर्ष प्रशिक्षक र वर्ष पिपल्स चोइस अवार्डको विजेताले बजाजको पल्सर मोटरसाइकल प्राप्त गर्नेछन् अन्य विधाका विजेताले जनही पचास हजार रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन् मनोनयनमा परेकालाई पनि गिफ्ट ह्याम्पर र ट्रफी प्रदान गरिनेछ आइसिसी अन्डर नाइन्टिन इस्टर्न रिजन क्रिकेटमा आयोजक मलेसिया र सिङ्गापुरले विजयी सुरुवात गरेका छन् आज बिहान भएको उद्घाटन खेलमा मलेसियाले थाइल्याण्डलाई सोह्र रनले तथा सिङ्गापुरले चीनलाई आठ विकेटले पराजित करे। ले गरे मलेसियाले प्रस्तुत गरेको पन्चानब्बे रनको चुनौतीसहित जवाफी ब्याटिङमा उत्रिएको थाइल्याण्ड छब्बीस दशमलव चार ओभरमा अठहत्तर रन बनाएर समेटियो यसअघि पहिले ब्याटिङ गरेको मलेसिया तीस दशमलव तीन ओभरमा चौरानब्बे रनमा समेटिएको थियो समूह ए अन्तर्गत आज बिहान भएको खेलमा चीनलाई आठ विकेटले हराउँदै सिङ्गापुरले सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ चीनले दिएको उनातिस रनको चुनौती सिङ्गापुरले छ दशमलव पाँच ओभरमा दुई विकेट गुमाएर भेटायो पहिलो ब्याटिङमा उत्रिएको चीन तेइस ओभरमा अठाइस रनमा समेटिएपछि सिङ्गापुरले झिनो चुनौती पाएको थियो आफ्नो इनिङ्समा चीनले कुनै पनि बाउण्ड्री प्रहार गर्न सकेन सात राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नेपालले भोलि चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ समूह एमा रहेको नेपालले दोस्रो खेलमा शुक्रबार सिङ्गापुरसँग खेल्नेछ विश्वकप क्रिकेटमा महत्वपूर्ण खेलमा आज इन्डिया र बङ्गलादेशबीच प्रतिस्पर्धा हुँदैछ बर्मिङ्गममा नेपाली समयअनुसार अपराह्न सवा तिन बजे हुने खेलमा जित निकाल्न सके इन्डिया एक खेल अगावै सेमिफाइनल प्रवेश गर्नेछ अन्तिम चार प्रवेशको सम्भावना कायम राख्न इन्डिया र रा त्यसपछि पाकिस्तान दुबेला हराउनुपर्ने बाध्यतामा रहेको बङ्गलादेश गर या मरको अवस्थामा छ जारी विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गर्दै आएको आफ्नो क्षमता देखाइसकेको बङ्गलादेश विरुद्ध इन्डिया पनि केही दबावमा हुनेछ उत्कृष्ट लयमा रहेका अलराउन्डर साकिब अल हसनसँगै मश्रफ मोर्ताजा तमिम इक्बाल जस्ता खेलाडीको चुनौती तोड्न इन्डियन बलरलाई शास्ति पर्न सक्छ बलिङमा चम्किएका कप्तान मुस्फिकर रहम मुस्ताफिजुर रहमान र रुवेल हुसेनले इन्डियालाई थप दबाब बढाउन सक्छन् तर बलिङ र ब्याटिङमा उच्च फर्ममा रहेको इन्डिया त्यसका लागि पूर्णत तयार पनि छ सा। सातौँ खेलमा पहिलो हार बगे पनि उसको प्रदर्शन सन्तुलित रूपमा अघि बढेकाले बङ्गलादेशको चुनौतीलाई उसले सहज रूपमा लिएको छ रोहित शर्मा विराट कोहली लोके, लोकेश राहुल महेन्द्र सिंह धोनी र हार्दिक पाण्ड्याको फर्म नै उसको मुख्य हतियार हो बलिङमा त हल्का मचाएका मोहम्मद सामीसँगै युजवेन्द्र चहाल जसप्रीत बुमराह र कुलदीप यादवलाई भने बङ्गलादेशको गति रोक्न केही कठिन de quienes आज पराजित हुँदा समममै रोकिनुपर्ने अवस्था रहेकाले बङ्गलादेशले बढी दबावको महसुस गरिरहेको छ पछिल्ला पाँच वेटमा चार खेलमा जित हात पारेको आँकडाले पनि इन्डिया केही हौसिएको छ तथापि परिस्थिति अनुसार भूमिका निभाउन सक्षम खेलाडी बङ्गलादेशसँग रहेकाले उसको संशय जीवित रहेको छ यसअघि गैराती सकिएको खेलमा श्रीलङ्काले वेस्ट इन्डिजलाई तेइस रनले पराजित गरेको थियो डायरीको अहिलेलाई यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने साथी शर्मिला र म प्रतीक्षा विदा हुन्छौँ नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर